नमस्कार कार्यक्रम बुद्धराइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुहरुमा विभिन्न व्यक्तिहरुसँग हामी प्रतिदिन कुराकानी गर्ने गर्छौं र आज हामीले विशेष रूपमा लाइन्स क्लब अफ सिद्धार्थ नगर गौतम बुद्धको बारेमा कुराकानी गर्ने छौं बखरी माथि स्थापना भएको यो क्लबले विभिन्न सामाजिक कामहरु गर्दै आएको छ र क्लब स्थापना गर्नुको उद्देश्य र अब क्लबले के काम गर्दैछ त भन्ने कुराकानी गर्नको लागि यति बेला हामीसँग क्लबका अध्यक्ष गौतम गुप्ता यति बेला हामीसँग हुनुहुन्छ तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर भक्री मात्र तपाईहरुले एउटा भैरवमा एउटा क्लबको स्थापना गर्नु भएको छ हैन हजुर हजुर किन यो क्लबका आवश्यकता किन पर्यो हामी यो क्लब स्थापना गरेको भक्रै 3 महिना मात्रै भयो हजुर र हामीले तपाईको केही सामाजिक काममा यस्तो गरम के मान्छेलाई त्यसबाट केही जागरूकता पाउसके त्यो हिसाबले हामीले क्लब स्थापना गरेका छन् अनि हाम्रो यो क्लब स्थापना गरेको मेन युथ को लागि जस्तो हामी युथ मेम्बरै छम 32 जना र हामी के युथ को लागि के विशेष गरम जस्तो हामी बोर्डर एरियामा बसिन्छ हाम्रो भैरवा बाट बोर्डर मात्र 4 किलोमिटर छ र त्यहाँबाट तपाईको बोर्डरमा गएर त्यो सिरिन्जहरु ड्रग्सहरु एकदमै हामीलाई त बहुतै भयावह यो भइराछ जब हाम्रो समाज राम्रो हुँदैन भने हामी अगाडि कसरी बढ्ने हाम्रो आउनु पुस्ता नै राम्रो भएन भने हामी अगाडि कसरी बढ्ने न राजनीतिकमा न हाम्रो व्यापारिकमा न तपाईको कुनै पनि पेशामा त्यो राम्रो असर पर्दैन त्यसले गर्दा हामीले खास यो युवाहरूलाई लक्षित गरेर यो क्लब गरेछन् र त्यसको लागि हामीले एकदमै ठूलो अभियानको हिसाबमा हामीले सुनौली भारतमा पनि हामीले एउटा कार्यक्रम गरिराछ मैले त्यसको अब गर्ने अहिले 2 महिनापछि हो तर त्यसको लागि हामी लागिसके छम त्यो स्थानले चिन्हित गरेर जहाँ त्यो ड्रग्स को हामीले जुन हाम्रो युवा पुस्ताहरु त्यो ड्रग्स लिइरहेका छन् र कुल हिसाबले हामीले रोक्दा पनि कतिपय सामाजिक संस्थाहरु लाग्दा पनि रोक्न सकेको छैन र आउने युवालाई हामीले सुधार्ने मौका र सुधार्ने मौका दिएनम भने हाम्रो आउने पिढी नै राम्रो हुँदैन हामीले जे पनि सामाजिक काम गरे पनि हामी जे कमाई गरे पनि र जे परिवारमा जे राम्रो बनाए पनि हाम्रो परिवारै राम्रो भएन भने देश राम्रो हुँदैन र त्यो देशलाई राम्रो बनाउनले हाम्रो युवा पुस्तालाई एकदम लक्षित गरेर यो कार्यक्रम हाम्रो युथ मार्फत एकदमै ठूलो प्रोग्राम हुनेछ र त्यसको लागि मैले मित्र राष्ट्र भारतमा गएर त्यहाँको डीएम सँग पनि कुरा गरे अनि त्यहाँ डीएम सँग कुरा गर्दा उहाँले धेरै कुराहरु मलाई बताउनु भयो अनि त्यहाँको अधिकारीहरुलाई बोलाउँदाखेरि प्रत्येक महिना हामीले 8-10 जनालाई समाति राछम यो गर्दिन तर खासै त्यहाँ भित्री रूपमा चलिरहेछ भनेपछि यो सीमा क्षेत्र छ हजुर तपाईहरुले विशेषमा यो लागु औषधको यो जुन कारोबार हुने क्षेत्र हजुरको नियन्त्रणको लागि अथवा त्यसलाई दुरुस्थान गर्नको लागि पनि तपाईहरुले क्लब स्थापना गर्नु भएको हो भनेपछि एकदम यो त छदै छ त्यसको साथमा हामीले हंगर एन्ड रिलीफ जुन हाम्रो एउटा 6 बुदामा थिए लाइन्स इन्टरनेशनलको हाम्रो बिदामा 6 वटा बिदामा थिए हंगर एन्ड रिलीफ भनेको ठूलो हो किनभने यो भुखमरीको कागारमा धेरै छन् तपाई बाटोमा हिँड्दाखेरि हेर्नुस् कतिपय बच्चाहरु नाङ्गो अवस्थामा घुमिरहेका छन् कतिपय बच्चाहरुको कोही अभिभावक छैन केही संरक्षण छैन थोरै भए पनि हामीले एउटा भवन निर्माणको संकल्प लिए छम र त्यो हाम्रो एउटा लाइन्स क्लबको सचिवालय सहितको अनाथ आश्रमको एउटा भवन बनाउने हामीले निर्णय गरेछम क्लब खोलेको 3 महिनामा पनि हामीले 1 करोड 30 लाखको बजेटको त्यो कार्यक्रम गर्नलाई अटुट विश्वासको साथ अगाडि बढिरहेका छम र जग्गा पनि हामीले जग्गादाताबाट आश्वासन पाइसके छम र जग्गा हाम्रो जिल्ला विकासमा त्यो हामी दर्ता गर्नुपर्ने हुन्छ र दर्ता प्रक्रिया अगाडि छ जग्गा क्लबको नाममा आउनेबित्तिकै हामी त्यहाँ भवन निर्माण र अनाथ आश्रम सहितको एउटा हामीले त्यसमा कार्यक्रम गर्ने छ हजुर यस्तो राम्रो सोच अनि विचार सहित एउटा क्लब स्थापना गर्नु भएको छ तपाईहरु हैन भैरवाका युवाहरु मिलेर किन यो अन्तर्राष्ट्रिय संस्था नै किन आवश्यकता पर्छ अथवा तपाई स्थानीय स्तरमा नै क्लबहरु युवा क्लबहरु दर्ता गरेर सञ्चालन गर्दा पनि हुन्थ्यो नि के हुँदै छ त्यसमा के धेरै धेरै कुराहरु हामीले अन्तर्राष्ट्रिय विधामा किन गरिरहेछन् भने यो अन्तर्राष्ट्रिय संस्था भएता पनि यसको हाम्रो जुन सञ्जाल छ त्यो धेरै छ हामीले यहाँबाट बाहिर गएर पनि ट्रेनिङ लिन पाउँछम धेरै कुराहरु सिक्ने मौका पाउँछम र हामी यही सीमित रहेर गरियो भने त्यो सबै कुराहरु जुन हामीले बुझ्नुपर्ने कुरा छ बाहिरको विषयमा बुझ्दैनम इन्टरनेशनलको मार्फत हामीले तपाईको अमेरिका भयो जहाँ पनि डिस्ट्रिक्ट कन्भेन्सन या इन्टरनेशनल कन्भेन्सन गएर त्यहाँको उहाँहरुले गरेको इन्टरनेशनलमा गरिरहेको कुरा पनि हामी बुझ्न कि हामीले नेपालमा यो गर्दा राम्रो हुन्छ यो यस्तो गर्दा सपोर्ट पनि पाइन्छ हामीले ग्रान्ट तपाईको एउटा कुनै पनि प्रोजेक्ट लाउँदा त्यो उताबाट ग्रान्ट पनि आउँछ अमाउन्ट त्यो हामीले प्रोजेक्ट पास गराउनु पर्ने हुन्छ त्यसकारण गर्दाखेरि तपाईहरु अन्तर्राष्ट्रिय संस्थामा हजुर आबद्ध हुनुभयो कस्तो छ युवाहरुको माहौल कस्तो देख्नुहुन्छ यस्ता क्लबहरुमा कतिको युवाहरु आउन चाहन्छन् आकर्षण कस्तो छ युवाहरुको हाम्रो क्लबमा त
प्राय सबै युवा नै छन् विद्यार्थी डाक्टर इन्जिनियर अनि व्यवसायी देखि लिएर शिक्षक सबै किसिमका हाम्रोमा समग्र एकदम मिलेका क्लबमा छन् र एउटा यो हामीले सामाजिक काम गरेर अरूलाई पनि प्रेरणा प्रदान गरौँ कम्तीमा युवा पुस्ता यसमा आकर्षित भएर यसमा लागेपछि अरू कुरामा कुलतमा नलागे पनि र अरूलाई पनि कमसेकम जागरुक बनाउने हिसाबले गर्छन् भन्ने हिसाबले हामीले सोचेका छौँ हजुर अब युवाहरूको सोच के हुन्छ भन्दाखेरिमा युवा अवस्थामा होइन दण्ड पैसाको माउने मोज मस्तीमा लाग्ने होइन अथवा विदेश जाने अथवा सरकारी जागिर खाने विभिन्न सोच हुन्छ तर तपाईँ भने एउटा सामाजिक क्षेत्रमा आउनु भएको छ युवा हुनुहुन्छ किन यो सामाजिक क्षेत्रमा कहाँबाट जान्छु भन्ने तपाईँलाई एउटा प्रेरणा मिल्यो यो प्रेरणा मैले पाएको तपाईँको दुई वर्ष अगाडि म एउटा अनाथ आश्रममा गएको थिएँ हजुर त्योभन्दा अगाडिदेखि म 3 सालदेखि लायन्स क्लब अफ सिद्धार्थनगर युथको संस्थापक सदस्य भएको हो र त्यहाँदेखि मैले एउटा अनाथ आश्रममा जाँदा मैले त्यहाँका बच्चाहरूलाई देखेँ र उहाँको अभिभावक छैनन् उहाँका तपाईँका व्यवस्थापन समितिले हेरिरहेको छ र उहाँहरूले हामीले एक छाकको भोजन र त्यो खाद्यान्न र जुत्ता चप्पल अनि उहाँहरूलाई आवश्यकता अनुसार जे पनि सामानहरू माग गर्नुभएको थियो त्यो दिन तर त्यो एक क्षणको मैले उहाँहरू खुसी हेरेँ अनि मेरो मनमा के लाग्यो भने हामीले आफ्नो लागि मात्रै जिने हो भने यो 60-70-80 पछि के हुन्छ र हामीले सबै यहीँ छोडेर जाने केही न केही त्यो समाजको लागि गर्नै पर्यो राम्रो गरौँ राम्रो गर्दै जाउँ सबैको सहयोग पाउँछौँ त्यो अनुसारले मेरो फेरि सामाजिक रुचि धेरै बढ्यो त्यही कारणले म समाजमा धेरै नै आफ्नो व्यवसायको 50% समय त समाजमै दिइरहेको छु व्यवसाय सँगसँगै सामाजिक काम पनि गर्नुभएको छ कस्तो छ युवाहरूमा अहिले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भनी तपाईँ कतिको पाउनुहुन्छ कस्तो छ युवाहरू अहिले जति पनि हाम्रो क्लबमा लागेका छन् क्लबभन्दा बाहिर अथवा भित्र कस्तो देख्नुहुन्छ तपाईँले क्लबभित्र त युवाहरू जति पनि लागेका छन् हाम्रो क्लबमा धेरै युवाहरू छन् र उहाँहरूले लागेपछि उहाँहरू कुनै पनि सामाजिक संस्थामा लाग्नुभएको थिएन अनि उहाँहरूको फेरि दिनचर्यामा त्यस्तो केही पनि सामाजिक काम थिएन तर हाम्रो क्लबमा लागेपछि उहाँहरूले एकदमै त्यसलाई जीवनको अङ्ग बनाएर अगाडि बढिरहेका छन् र मेरो हिसाबले बाहिर पनि यो हामीले गर्दा अरू युवाहरूले पनि हेरेर आकर्षित हुन्छन् र क्लबमा भए पनि नभए पनि त्यो सामाजिक क्षेत्रतिर राम्रै चेतना हुन्छ हजुर तपाईँले अघि कार्यक्रमको सुरुवातमा पनि एउटा कुरा उठाउनु भएको थियो यो हाम्रो सीमा क्षेत्रमा लागु औषधको कारोबार हुन्छ हजुर प्रहरीले त्यसमा नियन्त्रणको लागि त कोसिस गरिरहेको अवस्था छ होइन बेला बेलामा अब फेला परेको समाचारहरू आइरहन्छ कस्तो छ अब तपाईँहरूको भूमिका के हुन्छ क्लबले के गर्छ त्यहाँको नागरिक समाजले यसमा के गरिरहेको छ भन्ने कुरा हजुर यस्तो छ मैले खासै नागरिक समाज र सामाजिकले सबैले लागिरहेछन् नलागेको होइन तर त्यहाँका र यहाँका हाम्रा प्रहरीमा जाँदा कागजमा सबै कुराहरू व्यवस्थितै छ तर वास्तविकमा गयो भने त्यहाँ तपाईँ सुनौली पारीमा हिँड्नुहोस् अनि हामी हेर्छौँ त्यहाँ खुलेआम ड्रग्स बिक्री भइरहेछ र सुनौली मैले अध्ययन गरेअनुसार 6 ठाउँमा मैले धेरै रिसर्च गरिसकेँ यसमा त्यहाँ 6 ठाउँमा खुलेआम छ तपाईँ गल्ली छिर्नु भयो घरमा पस्नु भयो बाहिरबाट केही थाहा हुँदैन भित्र पस्ने बित्तिकै तपाईँको धेरै विद्यार्थी व्यवसायी तल्लो तहको होइन माथि तल्लोको पनि धेरै बिग्रेका छन् र त्यो कुलतमा फँसिसकेपछि उहाँहरूलाई यो बाहेक अरू केही रमाइलो लाग्दैन र त्यहाँ खुलेआम बिक्री भइरहेको कारणले हाम्रो जुन पुस्ताहरू छ बिग्रिने कारण छ त्यो धेरै नै भयावह छ तपाईँ हेर्नुहुन्छ भने जे पनि मोबाइलै दिएर पनि एउटा 200, 400, 500 पैसाको बराबरको पनि उहाँले ड्रग्स लिइरहेछन् बहुत स्थिति खराब छ तर त्यसको लागि हामीले एकदमै लाग्नुपर्ने हुन्छ किन सामाजिक राम्रो भएन भने हामी कसरी राम्रो हुने र हामी राम्रो भएन भने विकासको त कुरै छोडिदिनुहोस् हाम्रो समाज र यो देश बन्दैन तपाईँले त्यहाँको सूक्ष्म रूपमा अध्ययन पनि गर्नुभएको छ यो बारेमा होइन लागु औषध कारोबार कसरी हुन्छ भन्ने कुरा पनि तपाईँले हेर्नु भएको छ देख्नु भएको छ बताइसक्नुभयो अब त्यहाँ यसलाई नियन्त्रण गर्नुको लागि के गर्नु पर्ला तपाईँले के सुझाव दिन चाहनुहुन्छ मैले सुझावमा जबसम्म हामीसँग केही क्लिप्स हुँदैन र हामी सीमा क्षेत्रका दुइटै प्रहरी र कतै बसालेर कार्यक्रम गर्दैनौँ र त्यो क्लिप समेत र कुनै पनि सबुत बाहेक हामीले केही पनि भन्न मिल्दैन त्यो क्लिप्स र सबुत दिएर मात्रै उहाँहरूलाई दिने र जानकारी गराएपछि सायद त्यो बन्द हुन सक्छ र त्यसको लागि हामीले तपाईँहरू सबैको मिडियाको समाजको जति पनि छन् किनभने यो एउटा लायन्सको होइन एउटा हाम्रो सबैको एउटा भावना हो कि हामी जुन छ स्वस्थ
जिन्दगीमा यो सबै जुन नराम्रो बानीहरू छ त्यसबाट हामी छुटकारा पाउँ हजुर ठीक छ अब लाइन्स क्लबकै कुराकानी गरौँ अब तपाईँहरू भर्खरै मात्र स्थापना हुनुभएको छ होइन स्थापना गर्नुभएको छ अब के गर्छ लाइन्स क्लबले अब यी कामहरू त भन्नुभयो एउटा लागु औषधको नियन्त्रणदेखि लिएर के कामहरू गर्दैछ यो यो वर्ष अथवा अन्य वर्षहरू के सञ्चालन गर्दैछ लाइन्स क्लबमा हाम्रो छवटा विधा छन् जसमा हजुरको हङ्गर एन्ड रिलिफ जुन भुकमरी भन्छौँ हामीले र कतै बाढी आयो भने त्यो रिलिफमा त्यो हङ्गरमा त्यो पनि आउँछ बाढी आयो भने मान्छेको केही पनि हुँदैन त्यो अनि अर्को आउँछ युथ जुन युथको बारेमा मैले भनिसकेँ हजुर हाम्रा युवा पुस्ताहरूले लक्षित यो कार्यक्रम हो युथ अन्तर्गतमा कार्यक्रम गर्नुपर्ने हुन्छ इन्भाइरोमेन्ट हाम्रो वातावरणको लागि वृक्षारोपण जस्तो लगायत अरू पनि कामहरू हुन्छ अनि तपाईँको डायबिटिज जो डायबिटिज हुन्छ अनि आई स्किनिङ त आँखाको लागि डायबिटिजको लागि सबै कुराहरूमा लाग्छ र एउटा विधाहरू पनि हाम्रो लाइन्सले थपेको छ त्यो पिडियाट्रिक क्यान्सर यो यस्तो कुरा हो जो कि बच्चाहरूमा क्यान्सर अहिले भर्खरै केही सालमा देख्न थालिएको छ जस्तै सुगर पनि जस्तो हामी डायबिटिज पहिला बुढा पाखाले 50-60 नायकालाई मात्रै हुन्थ्यो अहिले युवालाई पनि भइरहेछ 16-17 सालको पनि युवाहरूमा सुगर डायबिटिज भनेको के हो भनेको थाहा नै हुँदैन डायबिटिज भइरहेछ त्यो सबै हिसाबले हाम्रो यो छवटा विधामध्ये हामीले भोलि भदौ 10 गते कार्यक्रम गर्न गइरहेछौँ त्यही त भोलिको कार्यक्रम अनुसार अब यो जुम्बा डान्स राख्नु भएको छ होइन यो कस्तो खालको कार्यक्रम हो हजुर के हुन्छ यसमा जुम्बा भनेको यस्तो जस्तो हामीले योगा गर्छौँ अनि योगा गर्छन् ध्यान गर्छन् एक्सर्साइज गर्छन् त्यो सबैको सम्मिश्रण यो तपाईँको जुम्मा हो त्यो हामीले जस्तो कि योगा गर्छौँ शान्त भएर र कुनै पनि एक्सर्साइज गर्छौँ शान्त भएर यसमा के हुन्छ डान्सको मार्फत यो डान्सको मार्फतमा र तपाईँको म्युजिकको हिसाबमा त्यो हामीले घरमै आधी घन्टा गऱ्यो भने यो हामीले एवेरनेस प्रोग्राम हो डायबिटिजको यो हामीले दैनिक अहिले के छ भने मान्छेले फुर्सद छैन व्यस्त जीवनशैली र तपाईँको अस्वस्थ खानपानको हिसाबमा हामीले जुन पनि हाम्रो एउटा एक्सर्साइज हुनुपर्छ नि दैनिक जीवनमा त्यो भएको छैन त्यो त्यसको लागि यो जुम्मा हामीले जीवनशैलीमा अप्नायौँ भने धेरै होइन बिहानको आधी घन्टा गऱ्यौँ भने हामीलाई यो डायबिटिज मात्र होइन धेरै कुराहरू रोग हुन्छ शरीरमा त्यो सबै कुरालाई यो फाइदा पुर्याउँछ यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र विभिन्न योजनाहरू पनि हुनुभएको छ होइन त्यसको लागि अब आर्थिक रूपमा पनि संस्था बलिनुपर्छ त्यसको लागि के गर्नुभएको छ तपाईँहरूले अर्थ कसरी सङ्कलन गर्नुभएको छ एकदम सही भन्नुभयो हजुरले आर्थिकै भएन भने हामीले कुनै पनि चिज बलियो हुँदैन अर्थतन्त्र बिना त देशै चल्दैन भने हाम्रो क्लब त एउटा सही पनि कुरा भन्यो 32 जनाको क्लब होइन यो आर्थिकको हिसाबमा पनि हामीले डायबिटिजमा पनि हामीले फन्ड राइजिङ कार्यक्रम यसमा राखेछन् हाम्रो यो 500 रुपियाँको टिकट हुनेछ जो कि भोलि नै हुन्छ हाम्रो रेडसन होटलमा जो कि भैरवमा हाम्रो बसन्त परासी रोडमा पर्दो रहेछ होटल यसमा 500 रुपियाँ टिकटमा हामीले जुन पनि हामीले अर्थ सङ्कलन गर्छौँ त्यसको लागि हामीले आई स्क्यानिङ जुन हाम्रो आँखाको शिविर ग्रामीण र एकदमै तपाईँको जहाँ पहुँच नभएको मान्छेहरूलाई आफूभन्दा कम भागशाली मान्छेलाई एकदमै गरिब विपन्न भएको मान्छेहरूलाई हामीले 25 जनाले आँखको शल्यक्रिया गराउने यही बजेट मार्फत गराउने हो यसमा 500 को टिकटमा हामीले टी सर्ट दिइरहेछौँ जो टी सर्ट पनि हामीले कतैबाट स्पोन्सरिङ भइरहेछ अनि रेडसनको हलमा हामीले नास्ता र योगाको कार्यक्रम गरिरहेछौँ यो 500 को टिकटमा हामीले 500 जनालाई उतार्ने लक्ष्यको साथ गरेछौँ र अरू पनि फन्डहरू यसमा हामीले जोडेर जे पनि बचत हुन्छ त्यो हामीले आँखाको लागि मात्रै खर्च गर्नेछौँ हजुर अब यो तपाईँहरू एउटा सामाजिक कार्यमा लाग्नु भएको छ होइन अब भैरवा क्षेत्रमा युवाहरूको तपाईँले यो क्षेत्रमा कतिको आकर्षण देख्नु भएको छ कस्तो छ अहिले युवाहरू त अहिले सही भन्ने हो भने एकदमै आकर्षित छन् अहिले यस्ता कार्यक्रम र सामाजिक क्षेत्रमा अहिले जति पनि एभव 40 थिएन त्यो सायद अब लाग्दैन जति युवाहरू छन् सबै मेरो क्लब होइन जति पनि लाइन्समा तपाईँको भैरवमा 6 क्लब छ र त्यसमा मैले एउटा 2 क्लब बाहेक अरू सबैमा युवा मात्रै लागिरहेछन् युवा आकर्षित भएको यो मैले 5-6 वर्षभित्र धेरै देखेँ सामाजिक क्षेत्रमा युवाहरू एकदमै आकर्षित छन् किन आकर्षण बन्नुको कारण के छ यो सामाजिक क्षेत्रमा आकर्षण भनेको यो क्लबमा लाग्ने आफ्नो पनि एउटा नेतृत्व क्षमता विकास हुन्छ
आफ्नो मान्छे जुन जो पनि लाग्छ नैतिक क्षमता अनि तपाईको काम गरेपछि सन्तुष्टि पनि त पाइन्छ मान्छेले आखिर काम गरिरहेछ के समाजको लागि सन्तुष्टि पनि त मेन कुरा हो हजुर अब हामी कार्यक्रमको अन्तिमतिर छौं अब लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको अबको योजना के छ अब भोलि पनि एउटा कार्यक्रम त गर्दै छ हैन यसपछिका कार्यक्रमहरू के हुन्छन् अब हाम्रो 10 12 वटा कार्यक्रम मध्ये एउटा वृक्षारोपण हामी गरिसकेका छौं हजुर र भोलि भदौ 10 गते हाम्रो रेडसनमा हुन गइरहेको बृहत यो डायबिटिसको अन्तर्गत फ्रीडम फ्रॉम डायबिटीज विथ जुम्मा कार्यक्रम हुन्छ र यस बाहेक हाम्रो आई स्क्रीनिंग कार्यक्रम छ आँखाको युथको बारेमा मैले बताइसके तपाईले जो कि हामीले पारिवारबाट एकदमै झेल्नु परिरहेछ अनि त्यस बाहेक हाम्रो ब्लड डोनेसन कार्यक्रम हुन्छ अनि अब हाम्रो फन्डको कुरा तपाईले गर्नुभयो त्यसको लागि फन्ड राइजिङको लागि पनि हामीले एउटा सांस्कृतिक कार्यक्रम गर्ने छौ अनि त्यस बाहेक हाम्रो जग्गाको लागि जुन हामीले कार्यक्रम छ त्यो लगभग 4-5 महिना जे पनि समय लाग्छ भने त्यो जग्गाको कार्यक्रम गरेर अनि हामीले त्यसको शिलान्यास गर्नेतिर भवन बनाउनेतिर लाग्छौ हुन्छ हामी अन्त्यमा छौ के भन्न चाहनुहुन्छ म भन्ने कुरा त यही चाहन्छु भने तपाई अरु हामी जो सबैजना मिलेर देशको विकासको लागि र हाम्रो एउटा क्लब भन्दा पनि माथि सोचेर समाजको लागि लाग्नु पर्छ समाजको लागि गर्ने सबै कार्यहरु पछि हामीले नै पाउने हो जस्तो हामीले गिफ्ट गर्छन् एन्ड टेक गर्छन् हामीले आज दिएम भने त्यही समाज भनेको हाम्रो बच्चाहरु पनि हुन्छन् र त्यही समाजले गरेको गतिविधि हेरेर हाम्रो बच्चाहरु पनि सिक्ने छन् र गिभ एन्ड टेक हुन्छ एउटा तपाईले प्रकृतिलाई दिनु भयो जस्तो हामीले फर्स्ट कार्यक्रम वृक्षारोपण गरे त्यस्तै अब उले हामीले वृक्षारोपण गरेपछि प्रकृतिले पनि केही दिन्छ भने हामीले समाजले के दियो भने समाजले पनि हामीले केही दिन्छ अनि अब यसको लागि हामीले केही कार्यक्रम गर्दाखेरि एउटा देखावटी भन्नम न देखावटी त हुँदैन तर पनि एउटा कार्यक्रम गरेर हामीले जुन मिडियामा मात्रै आउने नभएर एउटा समाजले महसुस हुने गरी काम गरेपछि आफैले पनि आत्मसन्तुष्टि हुन्छ हस् धन्यवाद तपाईलाई हस् थ्यांक यू आदरणीय दर्शक महानुभाव आजको कार्यक्रममा हामीले लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धका अध्यक्ष गौतम गुप्तासँग आज हामी कुराकानी गर्यौं र यति बेलासम्म तपाईले पनि हेरे साथ दिनुभयो त्यसको लागि धन्यवाद दिदै प्रविधिबाट सहयोग प्राउडी नरेश अधिकारीलाई धन्यवाद दिदै म कार्यक्रम प्रस्तोता ललित पाण्डे पनि बिदा माग्छु नमस्कार